ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्कार, आज हामी द्वितीय दिन अन्तर्गत द्वितीय अध्यायको श्रवण गर्नेछौँ। हरि ओम। अगस्त्यमुनि भन्छन्, हे स्कन्द कुमारजी, तपाईँका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्रोले फेरि फेरि पिउन माग्दछ। 14 भुवन 7 द्वीप 7 समुद्र अनेक पर्वत आदि र ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता दैत्यहरूको बिहा बारी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एकचित्त भई सुन। दक्षले अश्विनकी नाउँ भएकी स्त्रीबाट ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए। अनि भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए। तार्क्ष्यलाई 4 कन्या दिए। कश्यपलाई 13 कन्या दिए। यिनै कन्याहरूबाट बहुत जीव, मनुष्य, देवता, दैत्य, पशु पक्षीहरू उत्पन्न भए। अब यिनका सन्तानका नाम संक्षेपले कहन्छु सुन। धर्मका स्त्रीहरू भानु, लम्बा, कुकुब, जामी, विश्वा, साध्या, मरुत्वती, वसु, मुहूर्ता, सङ्कल्पा। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देवऋषभ, देवऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्योत, विद्योतका पुत्र स्तनयित्नु, कुकबका पुत्र सङ्कट, सङ्कटका पुत्र किकट, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेवा। इनका सन्तान भएनन्। साध्यका पुत्र साध्य नामका देवगण जन्मे। इनका पुत्र अर्थसिद्धि। मरुत्वतीका पुत्र मरुत्वान र जयन्त, जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्दछन्। वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विभा, वसु, यी अष्टवसु जन्मे। द्रोणका अभिमति स्त्रीमा हर्ष, शोक, भय यी 3 छोरा जन्मे। प्राणका ऊर्जस्वती भार्यामा सह, आयु, पुरोजव यी 3 पुत्र जन्मे। ध्रुवकी धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवता जन्मे। अर्कका वासना भार्यामा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अग्निका बसोर धारा स्त्रीमा द्रविड आदि पुत्रहरू जन्मे। दोषका सर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुकुमार जन्मे। वसुका आङ्गिरसी भार्यामा शिल्प विद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चाकछुक, चाकछुकका पुत्र मनु, मनुका विश्व र साध्या जन्मे। विभावसुका उषा भार्यामा विष्ट, रोचिस, आतप यी 3 पुत्र जन्मे। आतपका प्राण, अपराह्न, मध्याह्न, प्रात, सायं यी 5 पुत्र जन्मे। मुहूर्तका मौहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिष्ठाता देवताहरू जन्मे। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृत्तिका आदि 27 नक्षहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका 2 स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ भएका करोडौँ पुत्रमध्ये रैवत, अज, भव, भीम, वाम, उग्र, वृषापी, अजैकपात, अहिर्बुद्न्य, बहरूप, महान यी 11 रुद्र जन्मे। आर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराकी स्वदा नाउँ भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाउँ भएकी स्त्रीमा अथर्वाङ्गिरस पुत्र जन्मे। कृशाश्वकी अर्चिसी आर्यमा धूम्रकेश पुत्र जन्मे। धिषणा नाउँ भएकी भार्यामा वेदशिरा, देवल, वयुन, मनु पुत्रहरू जन्मे।
तार्क्ष्यका स्त्री 4वटी थिए, विनता, कद्रु, पतङ्गी, यामिनी। यिनीमा विनताका छोरा साक्षात् यज्ञपति विष्णुका वाहन गरुड र सूर्यका सारथी अरुणा पुत्र जन्मे। कद्रुका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग, चराचुरुङ्गी, पक्षीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्गबिरङ्गका सलहहरू जन्मे। अब जगतका माता कश्यपजीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठा, अरिष्ठा, सुरसा, इलामणि, क्रोधवसा, ताम्रा, सुरभि, शरमा, तिमी। यी 13 स्त्रीहरूका मध्यमा अदितिका गर्भदेखि विजुवस्वान, अर्यमा, पूषा, त्वष्टा, सविता, दाता, विधाता, वरुण, मित्र, शक्र, उर, यी 12 सूर्य उत्पन्न भए। अब विवस्वानका संज्ञा 9 भएकी स्त्रीदेखि श्राद्ध देव मनु जन्मे। तिनै संज्ञा गोडी भैन र अश्विनी कुमार जन्मे। विश्ववानकै छाया 9 भएकी स्त्रीमा सैनेश्वर, सावरणी 9 गरेका मनु जन्मे। तपति 9 गरेकी कन्या जन्मिन्। यिनीले सम्वरणलाई पति गराइन्। अर्यमाका मातृका स्त्रीमा चर्षणी पुत्र जन्मे। यिनीलाई मनुष्य जाति कल्पना गरे। पुषाले ब्रह्मा समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत फुकालिदिए। तहाँदेखि पिठो खाइ निर्वाह गर्दछन्, सन्तान पनि भएनन्। त्वष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनमा सन्निकेश र विश्वरूप पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकशिपु आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्रहरू जन्मे। तिनीमध्ये जो मुख्य छन् तिनीहरूको नाउँ सुन। 2 मूर्धा, सम्वर, अरिष्ट, हयग्रीव, विभावसु, अयमुख, शङ्कुशरा, स्वरभानु, कपिल, अरुण, पुलोमा, वृषपर्वा, एकचक्र, अनुताप, धूमकेश, विरूपाक्ष, विप्रचिति, दुर्जय, स्वरभानुकी सुप्रभा 9 गरेकी कन्या थिइन्। तिनीसित नमुचीले बिहे गरे। वृषपर्वाकी शर्मिष्ठा 9 भएकी कन्यासित बडा बलवान नहुसका पुत्र ययाति राजाले पाणिग्रह विवाह गरे। वैश्वानर 9 भएका दनुपुत्रका उपदानवी हयशिरा, पुलोमा, कालका यी 4 कन्या अति सुन्दरी थिए। उपदानवीलाई हिरण्य याक्षले ग्रहण गरे। हयशिरालाई ऋतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पौलोमा कालकीय 9 भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले, हे अर्जुन, दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले मारिदिए। विप्रचित्तकी सिंहिका 9 भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठादेखि 1 खुर भएका घोडा, गदा आदि जन्मे। अरिष्ठाबाट गन्धर्व गणहरू जन्मे। सुरसादेखि यक्षगण, घोरमुखा आदि गरिएका जन्मे। इलाबाट रुखहरू जन्मे। मुनिबाट अप्सरागणहरू जन्मे। क्रोधवसादेखि अनेक जातका सर्पहरू जन्मे। ताम्राबाट बाज आदि पक्षीहरू जन्मे। सुरदीपबाट गाई, भैँसी आदि 2 खुर भएका पशुहरू जन्मे। सरबादेखि स्वापद अर्थात् बाघ, भालु, सिंह आदि जन्मे। तिमीदेखि यादवगण, जल जन्तुहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहारा सृष्टि गरौँ भनी धान, गहुँ, मास, रह, चना, केराउ, कोदो, मुस्रो, तिल, जौ प्रभृति नाना तरहका अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले संक्षेपमा मात्रै कहन्छु, अरू पुराणहरूबाट विस्तारै बुझौँला। यति सृष्टिका कुरा कहेँ। अब तिमीलाई जे सुन्नको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन भुवनमा कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्। वैकुण्ठ भुवनमा श्री विष्णु छन्। सत्य भुवनमा ब्रह्मा छन्। उमा भुवनमा पार्वती छन्। स्कन्द भुवनमा म छु। धुम्र भुवनमा धुम्र ऋषि छन्। नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ। तिमी पूर्व दिशाका दिक्पाल भयो भनी वरदान दिई अमरावतीकी अधिपति गरी पठाउनु भयो। फेरि अग्निले आई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गरी पठाउनु भयो। फेरि नैऋत्यले पनि त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनु भयो।
फेरि वरुण गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याउ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन, शब्द मात्र सुनुन बलमा पनि कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्यकोणको अधिपति गरी पठाउनु भयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउनु भयो। फेरि विश्वकर्माले आई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई ईशान कोणको दिक्पाल भयो भनी यशोवतीको अधिपति गरी पठाए। हे अगस्त्य मुनि, दिक्पालहरूमा भएको कुरा कहीं, अब महादेवकी स्त्री सतीदेवी जाँदा उत्पात भएका कुरा कहन्छु सुन। भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसकी छोरी हुन्, कस्ता रीतिले प्राण छोडिन्, के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भन भनेको सुनि कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि सुन, 8 प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरणी 9 गरेकी स्त्री गर्मिणी भइन्। 10 महिना पूर्ण भई छोरी जन्मिन्। कस्ती छोरी भने, 1000 सूर्यका जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता आँखा भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी, यस्ती परम सुन्दरी छोरी जन्मिएको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक निवारण गराए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाउँ राख्यौं भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिदिए। सुन्यौं हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला त्यसका घरमा धनधान्यको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण मिल्नेछ। तत्सश्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी कथायां सृष्टिकनादि सतीदेवी प्रादुर्भावो नाम 2य हरि ओम तत्सत्। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राचित्योदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता की जय। नमस्कार, हामी प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुनेछौँ। हजुरहरूले प्रत्येक दिन एक अध्याय सुन्दै जानुहुनेछ 1 महिनासम्म। हामी भोलि पुनः उपस्थित हुनेछौँ अर्को अध्याय लिएर। हस्त नमस्कार।